नमस्कार सम्पूर्ण चितवनवासीहरूलाई नमस्कार र यहीँबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। अन्त निर्वाचित भइसकेपछि म चितवन आएको थिएँ, मन्त्रीमण्डलमा सहभागी भइसकेपछि एउटा जिम्मेवारीमा उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि म आउन पाएको थिइनँ अथवा सांसदको रूपमा नै शपथ ग्रहण गरेपछि नै मेरो यो चितवनको पहिलो यात्रा र सार्वजनिक कार्यक्रम भनौँ न विशेष गरेर आफूले चाहेको र सार्वजनिक रूपमा सहभागी हुन चाहेको ठाउँ नै आफ्नो निर्वाचन क्षेत्र नै हो। विविध जिम्मेवारीहरू वहन गर्ने क्रममा तपाईँ आदरणीय मतदाताहरूले एउटा गहन जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीलाई इमान्दारीका पूर्वक निर्वाह गर्ने विश्वाससहित हामी अगाडि बढेका छौँ। फेरि पनि एकपटक यो विश्वासका लागि सम्पूर्ण विशेष गरेर चितवनवासीलाई धन्यवाद दिन चाहन्छु। देशैभरिका मतदाताले आज हामीलाई संसदमा हाम्रा होनहार 20 सांसदहरूको उपस्थितिका लागि ढोका खोलिदिनु भएको छ। चितवनलाई चाहिँ किन पनि विशेष धन्यवाद दिनुपर्छ भने अभूतपूर्व माया, अभूतपूर्व विश्वास र अभूतपूर्व भोटका लागि सौभाग्यवश हामीले चाहिँ अझ मैले नै सबैभन्दा धेरै मतान्तरमा विजयी हुने अवसर पाएँ। यो एउटा रेकर्ड रह्यो यस निर्वाचनको, त्यसका लागि पनि चितवन विशेष धन्यवादको पात्र छ। सिङ्गो चितवन अनि आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस भनिरहँदा देशैभरिका र विदेशमा समेत रहेर हामीलाई माया गर्ने विश्वास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यसको हकदार हुनुहुन्छ। उहाँले दिनुभएको यो जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई हामी पुरा गर्नेछौँ। म केही जानकारीहरू गराउँछु। कतिलाई लागेको पनि होला कि काठमाडौँ गइसकेपछि बिर्सिएको हो कि आफ्नो निर्वाचन क्षेत्रलाई बिर्सिएको हो कि अरू ठाउँ बिर्सिएको हो कि भन्ने लागेको होला। मैले आफूले बोलेका कुनै पनि कुराहरू बिर्सिएको छैन, सम्झिरहन्छु, साथीहरूलाई सम्झाइरहन चाहन्छु, लेखेर राखेको छु, भित्तामा टाँस्दैछु, सबैतिर राखेको छु। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मनमा नै टाँसेर राखेको छु। आफूले बोलेका हरेक कुराको जवाफ दिनुपर्छ भन्ने कुराको हेक्का मलाई छ। म केही जानकारी गराउँछु। सार्वजनिक सुनवाईको कार्यक्रम 3-3 महिनामा 4-4 महिनामा हुन्छ नै हुन्छ। अब सरकार सम्हालेसँगै 4-4 महिनामा जुन सार्वजनिक सुनवाई गर्ने बेला हुन्छ त्यतिखेर त तपाईँहरू समक्ष आफूले गरेको कामको हिसाब राख्न त आउँछु नै आउँछु। तर अहिले आएको मौकामा पनि सानो हिसाब राखेर तपाईँहरूको प्रश्न लिन्छु। निर्वाचित भइसकेपछि साल ट्रेनिङ कर्पोरेसन चितवनमा रासायनिक मलको समस्याबारे छलफल गरेँ। 10 गते धर्मचोकमा ठेकेदार साथीलाई बोलाएर सार्वजनिक रूपमा जनताको माझमा काम अगाडि बढाउने प्रतिबद्धता जनाएको थिएँ। अहिले कालो पत्र सकिएको छ अरे, म यहाँबाट त्यही सडकमा एकपटक हिँड्न चाहन्छु, यहाँबाट बिच पनि भयो अरे भन्ने जानकारी पाएको छु। 12 गते कृषि सामग्री कम्पनी लिमिटेडका कार्यकारी निर्देशक राजेन्द्र बहादुर कार्कीसँग मलको अभाव व्यवस्थापन गरी चितवनमा कोटा पनि बढाउने र देशैभरि यसलाई अभाव हुन नदिने विषयमा छलफल भएको थियो। त्यसलाई सरकारले नै प्राथमिकताका साथ लिएको छ र मलको अभाव कुनै हालतमा हुन नदिने र तत्काल यसलाई सम्बोधन गर्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत दिने दिनमा संसदको रोस्टमबाट नै प्रतिबद्धता दिनुभएको छ। यो तपाईँ हामी सबैले लगाएको जोड र उहाँले मुलुकलाई मुलुकमा देखिएको तड्कारो किसानहरूको समस्या देख्नुभएको कुराको फल हो। यसमा पनि हामी एकदमै गौरवान्वित छौँ। त्यसै गरी 12 गते नै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक गुलमान सिंहसँग छलफल गरी चितवनको इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकाको विद्युत बहुदेका ठाउँमा विद्युतीकरण गर्ने सहमति भयो। इच्छा कामना 7 टेन्डर भइसकेको छ। बाँकी ठाउँहरूमा 12 करोडको लागत सिस्टमेट तयार भई टेन्डर हुन बाँकी छ र केही दिनमा नै त्यो टेन्डर हुन्छ, त्यो जानकारी पनि यहाँलाई गराएँ। इच्छा कामना गाउँपालिकाको फोन नचल्ने ठाउँमा टेलिफोनको टावर विस्तारका लागि नेपाल टेलिकमसँग सहकार्य गरिरहेछ र सर्वे नै सुरु भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी 13 गते रामनगर खानेपानीका लागि भरतपुर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहाल र स्थानीयसँग